हामीले त्यो मानेको छैन त यहाँको राईले गुरुङ मगर तामाङ कोचे मेचे धिमा गर्ने या नेवान यी जातिहरूले छुवाछुत मानेको होइन त यो वर्णभेदी नीति चलाउने जातपात छुटाउने छुवाछुतको प्रथा ल्याउने गुरुहरू छन्। यहाँ छुवाछुत हटाउने भनेको त हिन्दूवाद हटाउने नीति ल्याएको रहेछ। अब यो दसैँ सकेपछि मान्छे काट्नु टाउको गिर्न थालिन्छ भनेर आवाजविहीनहरूको आवाज सब्सक्राइब गर्नुहोला। आदरणीय दर्शकबिन, यतिखेर छौँ हामी मूलवासी न्युजमा। इन्टरनेटको माध्यमबाट विश्वभर छरिएर हेरिरहनु भएको सम्पूर्ण मूलवासी न्युजका दर्शक महानुभावहरूमा म नयनर चामलिङ हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, यतिखेर नेपालमा दलित भनिएका जुन त्यो दलित शब्द छ, उहाँहरू किन दलित भए, कसरी दलित भए, किन दलित भनिएका हुन् होइन, र उहाँहरू किन अछुत हुनुभयो त, यो दलित भन्ने प्रश्नले दिनौँ दिन सामाजिक सञ्जाल तातिरहेको छ। त्यसै गरी सबैको मुखमा झुन्डिने एउटा दलित शब्द यतिखेर घृणौना हर्कतिलो, त्यसै गरी उहाँहरूलाई चाहिँ दबाइने शब्द बनेको कारणले गर्दा यस विषयमा केही बहस छलफल गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका सुनसरी जिल्लाका यता हुनुहुन्छ, उहाँसँग हामी केही बहस गर्न गइरहेका छौँ। लोकबहादुर राई हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ मूलवासी न्युजमा। धन्यवाद छ अनि जय मङ्गल छ हजुरको यो मूलवासी न्युज। जुन विशेष गरेर मैले दलितको प्रसङ्ग उठाएँ तपाईँलाई, होइन, यो दलित छुवाछुत किन यो प्रथा चालु लागू भयो, होइन, यो दलित किन भनिन्छ, वास्तविकता के हो? मान्छेलाई मान्छेको व्यवहारै नगर्ने, मान्छे जस्तै नमान्ने नठान्ने, तर मान्छेको कलालाई उपभोग गर्ने, परिश्रमलाई उपभोग गर्ने, जीवलाई उपभोग गर्ने, तर मान्छेलाई चाहिँ छुवाछुतको प्रथा ल्याएर सानो जाति उसले छोएको खानु हुँदैन भन्ने कुराहरूबाट मान्छेलाई होच्याउने काम गरेको छ। मान्छेलाई होच्याउने काम अनि गरिएको छ। त्यो कुराहरू सत्य र तथ्य बुझ्दाखेरि सानो जात भन्ने नै नहुँदैन, ठुलो जात भन्ने नै नहुने, जातको स्तरीय नहुने, ठिक छ। जस्तै कि अब सानो जात ठुलो जातको कुरा आइहाल्यो होइन, कस्तोलाई ठुलो जात भन्ने र कस्तोलाई सानो जात भन्ने, त्यही त नहुने हो। मैले भन्दै थिएँ त्यसैलाई प्रश्न थपिदिनु भयो। त्यसमा पनि सानो जात र ठुलो जात भन्ने हुँदैन मान्छेमा, मान्छेमा सिर्फ एउटा मान्छे भन्ने मात्रै हो खास गरी काम। तर अरू डेभलप भएको कन्ट्रीहरू छ, त्यहाँ हेर्ने भने हाम्रोमा जस्तो छैन, त्यहाँ वर्णको नस्लको कुरा चाहिँ हुन्छ, कुरा चाहिँ हुन्छ, तर छुवाछुत हुँदैन, मानव एकतामा ल्याउँछ। वर्णको लागि चाहिँ जहाँ पनि हुन्छ नै नहुने कुरा होइन, वर्णको कुरा भए तापनि अहिले खास भन्ने हो भने वर्णको कुरासम्म पुग्दाखेरिमा वर्णभेदी नीति त चलिरहेको छ। त्यो चाहिँ कसलाई मात्रै थाहा छ भने यो आर्यन वंशी भनिएको छ नि, उहाँहरूलाई मात्रै छ, यो उहाँहरूले मात्रै चलाउनु भएको छ। अरू निग्रो र मङ्गोलहरूलाई थाहा छैन, यो विषयमा थाहै छैन वर्णभेदी नीति चल्छ भन्ने विषयमा। जे होस्, हजुरको मुख्य पोइन्ट भनेको चाहिँ छुवाछुतको विषयमा, त्यसो भएको हुनाले काम विभाजन गर्यो यहाँ मान्छेहरूलाई। जुन बेला हाम्रो नेपालको सन्दर्भमा नेपाल एकीकरण हुनु लाग्दादेखिको कुरो हो यो, त्योभन्दा पहिला थिएन नि, थिएन, त्योभन्दा पहिला यो विदेशी शरणार्थीहरू हाम्रो देशमा जबसम्म थिएन त्यो बेलासम्म छुवाछुत कसरी हुन्छ थाहा थिएन हामीलाई। हाम्रो पुर्खाहरूले त्यस्तो चलाएको नीति होइन, यो चलन पनि थिएन। एक आपसमा सबै ठाउँ ठाउँको राजाहरू मिलेका थिए, नमिलेर भाइ बन्धु भएर बसेका थिए, नत्र भने यतिका चौबिसै राजा भन्ने विभिन्न थिएन नि त, मिलेर बसेका थिए तब न थिए। नमिलेको भए युद्ध भयो अनि उसको राज्य हडपै सक्यो, त्यसमा छुवाछुतको प्रथै थिएन त्यो बेला होइन। अनि यो विदेशी शरणार्थीहरू छिरेपछि यिनीहरू शरणार्थीहरू हुन्, अनि आर्यन भनेको छ, आर्यन भनेको शिक्षित जाति हो के भनेर हामीलाई भनिन्थ्यो। आखिर त्यसको सही अर्थ खोज्नु पर्दा त कुन भाषाबाट आर्यन भनियो त, अनि कुन भाषामा आर्यन भन्ने चाहिँ के अर्थ लाग्छ त भन्दा हिब्रू रहेछ। हिब्रू भाषाहरूमा आर्यन भनेको चाहिँ तपाईँको यो
खिच्छ क्या लुटाहार धुताहार चोटाहा अर्कालाई जाल साझी गरेर हिँड्ने एकदम क्या त्यस्तोलाई भन्दो रहेछन् र अनि आर्यन भनेको त शिक्षित होइन रहेछ भन्ने हामीलाई लागेको छ र शिक्षितले चाहिँ मान्छेलाई सानो र ठुलो जात विभाजन गर्दैन शिक्षितले एक आपसमा सम्मान रूप दिन्छ अनि आफू जस्तै अरूलाई ठान्दछ त्यसलाई पो त शिक्षित भन्ने अनि भेदभाव गर्दैन छुवाछुतको प्रथा ल्याउँदैन साना ठुला भन्दैन मान्छे मान्छेमा भेदभाव गराउँदैन त्यसलाई भनिन्छ शिक्षित तपाईँले एउटा प्रश्न सोध्न मन लाग्यो कि मलाई जस्तै अब दलित भनिएको छ सानो जात भनिएको छ ठुलो ब्राह्मण भनिएको छ ठुलो जात भनिएको छ होइन यो दलित भएर बाँच्नु पर्दा चाहिँ कस्तो हुन्छ होला कि तपाईँ एकचोटि महसुस गर्नुहोस् त तपाईँको विचारमा कस्तो लाग्छ म धन्यवाद फेरि पनि मैले त महसुस गरेको छु म त यहाँको मूलवासी हो हाम्रो नेपालको चाहिँ म मूलवासी हो तर म दलित भएर बाँचेर हेरेको छु किनभने पीडा त्यसको पीडा के छ त्यसको पीडा भनेको नि त्यसको पीडा भनेको मान्छे भएर बाँच्नु नै व्यर्थको पीडा हो तर हाम्रो साथी दलित साथीहरूलाई बुझायो भने हाँसी मजाक आफैले उडाउनुहुन्छ ओके उहाँले स्वीकार्नुहुन्छ भने हामीले के दुखाइ अब चाहिँ हामीलाई त्यस्तो लागेको छ अनि पीडा महसुस गर्नुहुनेहरूले त आफ्नो स्थान खोजेर आइसक्नु हुँदैछन् आउनुहुँदैछन् होइन त्यसपछि जब म चाहिँ दलित भएर दलितको ठाउँबाट हेर्नु पऱ्यो भने मैले छुएको खानु नहुने मैले छुएको पिउनु नहुने मैले गरेको कामको उपभोग गर्नु गर्नु पाउने अरूले अनि म चाहिँ त्यति सानोमा बाहिरै बसेर खानुपर्ने दियो भने थापेर खाने माथिबाट फ्यालिदिने अब अहिले यो सिस्टम भनेको अहिले फेरि अलिक चल्नु थालेको छ है नेपालमा र इन्डियामा अब मलाई लाग्दैछ कि यो वर्णभेदी नीति चलाउने जातपात छुटाउने छुवाछुतको प्रथा ल्याउने गुरुहरू छन् यहाँ छुवाछुत हटाउने भनेको त हिन्दूवाद हटाउने नीति ल्याएको रहेछ अब यो दसैँ सकेपछि मान्छे काट्नु टाउको गिर्न थालिन्छ भनेर के नाम थापा एउटा यो विश्व हिन्दू महासङ्घको अध्यक्ष अरे हाम्रो नेपालमा उहाँको नाम छट्ट विश्व उहाँले कुरा राख्नु भएको छ अब त्यो यो च्यालेन्ज हामीले स्वीकार छ हामी स्वीकार छौँ यो च्यालेन्ज उहाँले च्यालेन्ज गर्नुभएको छ को कसले गोरु काट्छ अनि गोरु काट्यो भने मान्छेको टाउको काट्दो रहेछ कि होइन है त यदि काटेन भने पानीमा ग्यास फालेको जस्तो बोल्नु हुँदैन कि मान्छे हामीले चाहिँ झुटो बोल्दैनौँ यहाँको मङ्गोल नीतिहरूलाई मङ्गोलहरू उठ्दैछ भनेर मङ्गोलको बदनामी गर्नुको लागि श्रीनिवास जस्ता जुन गुरु आचार्य लेभलमा बसेका मान्छेहरूले आफूले गोली किनेर मङ्गोल वर्णका बिकाऊ यो वर्णभेदी नीति अथवा गायत्री मन्त्रमा भए अनुसारको बिकाऊ आफ्नै दाजुभाइ खालेमा लोभी पापी भनेर खोज्नुपर्छ र त्यसो गर्नुपर्छ भन्ने अनुसारको गोली किन्यो बन्दुक किन्यो अनि हान्ने मान्छे किन्यो र आफूले आफूलाई पाखुरामा हान्नु लायो बन्दुकले पिस्तोलले अनि त्यस्तोसम्म हामीलाई तल गिराउनु खोज्ने मान्छेहरू हो नि त मान भनेको उनीहरूले हो आफू चाहिँ म चाहिँ ठुलो अरू चाहिँ दलित हुन् भनेर भन्ने चाहिँ उनीहरू हो नि बाहुन भनेर अहिले जहाँ नेपालमा चिनिन्छ तर के तपाईँले अब ब्राह्मणहरूले चाहिँ दलित छुवाछुत बनाएको हो भनेर भनिराख्दा नि यसमा के फाइदा छ र उहाँहरूलाई यसरी दलित छुवाछुत बनाउनु यो साधारण रणनीति होइन त्यति धेरै फाइदा छ कि तपाईँको यतिसम्म फाइदा छ कि उहाँहरूले नेपालको राजालाई सुद्धा मास्नु सक्ने रणनीति हो यो एउटा जातको व्यवस्थाले अनि यो रणनीति छ जातको व्यवस्थाले राजालाई सुद्ध राजालाई चाहिँ यहाँ विष्णु भगवान्को अवतार भनेर मान्ने प्रथा ल्यायो अनि उनीहरूलाई सबैलाई मास्नु सजिलो भयो अहिले यो संविधान लेख्दाखेरि संविधानमा त हामी यहाँको मूलवासीलाई चाहिँ मूलवासी हो भनेर नलेखेपछि संविधानले नदेखेपछि संयुक्त राष्ट्र सङ्घले देख्दैन हामीलाई त्यही कारणले हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको फिलोसफी अनुसारले हो भने चाहिँ जुन संयुक्त राष्ट्र सङ्घमा हामी यहाँको आदिवासी र जनजाति स्वीकारे छैन र हामी हुँदा नि होइन हो भएको स्वीकार्ने भनेर जहाँ हामी मूलवासी हौँ भनेर दर्ता गरिदिनु भएको छ डाक्टर गोपाल गुरुङ अमर
डॉक्टर गोपाल गुरुङज्यूले त्यसै कारणले माथिल्लो तहमा बस्नु हुने हामीसँग चाहिँ त्यति साह्रो अहिले उयो गर्नुभएको छैनन् होइन तर अब मान्छेहरूलाई चाहिँ कसले चाहिँ बत्ती बाल्दैछ त बत्ती बाल्नु भनेको देखि पाउनु जान्नु चिन्नु जान्नु हो त्यो चाहिँ मङ्गल नेसनल अर्गनाइजेसन डक्टर गोपाल गुरुङज्यूको नेपाली राजनीतिक मा अदेखा सच्चाइ जस्ता महान पुस्तक सानो तर अर्थपूर्ण र महान पुस्तक आफूले आफूलाई चिनाउने त्यो पुस्तकले गर्दाखेरि तपाईँ हामी पनि थोरै अहिले हामी म को हुँ भन्ने कुरा चिन्ने अवसर पाएको हुँ नत्र भने हामीलाई भुलभुलैयामा रहन भुलमा भ्रमजालमा पारिसकेको थियो अहिले तपाईँ हाम्रो नसलको मान्छेहरू पनि हामी त कोही त दलित हो अथवा कोही त हामी त जनजाति हो भनेर भनिरहेको छ त तर उहाँको नसल के हो अनि उहाँ जनजाति भनेको क्या हो अनि आदिवासी भनेको क्या हो दलित भनेको क्या हो दलित भनेर हाम्रो दलित स्वीकार्ने साथीभाइहरू सरकारले बिचारेर यसको त केही हुँदैन र यसले केही गर्नु पाउँदैन है अब भनेर दलित भत्ता दिएको छ हामीले त भत्ता पायौँ भने ठुलो मान्छे बनेको जस्तो ठुलो मान्छे बनाएको जस्तो छ तर भित्री रूपले त्यो होइन त्यो उहाँलाई केही गर्नु पाउँदैन पछिल्लो कालखण्डमा कति पुस्तादेखि दलित भत्ता खाएर आएको त्यो चाहिँ के यहाँको कुखुरा जस्तो किनबेच हुन्छ कुखुरा जस्तै हुन्छ तर कुखुराको चाहिँ मासुको तौल हुन्छ मान्छेको चाहिँ उसको नीति र श्रम किनबेच हुन्छ अनि उसको श्रम जम्मा गरेको छ भने उसको त्यो श्रमबाट जम्मा गरेर राखेको जति पनि छ उसको शिर सम्पत्तिहरूलाई कब्जा गर्नु अधिकरण गर्नु मिल्छ अन्तर्राष्ट्रियले बोल्दैन त्यसमा अब जस्तै यहाँ हाम्रो धरान बजारमा भन्ने हो भने कति राम्रोसँगले चलाइराख्नु भएको छन् यहीँ भनौँ हाम्रो बजारमा एउटा के भन्छ ब्राहा ज्वालेट भनेर चिनिन्छ उहाँहरूले राम्रो चलाउनु भएको छ उहाँहरू एउटा राम्रै सङ्गठित हुनुभएको छ थोरै भए पनि होइन तर उहाँहरूले बुझ्नुपर्ने कुरा हो किनकि उहाँहरू यो राष्ट्रिय लेभल मात्रै होइन अन्तर्राष्ट्रिय लेभलसम्मको बिजनेस गर्दै हुनुहुन्छ भनेपछि मेरो अस्तित्व के हो भन्ने कुरा चाहिँ हाम्रो त्यहाँको प्रोफेसर हुनुहुन्छ मनबलज्यूहरू उहाँहरूले खोजी गर्नुपर्ने के सुन्नु त भएको छ नि त सुनेर पनि म को हुँ भनेर जानेर पनि आफ्नो नसलको मान्छेहरूलाई आफ्नो समूहको मान्छेहरूलाई माथि नउठाउनु पनि हाम्रो कमजोरी हुँदो रहेछ क्या र उठाउनु खोज्नु तर नउठ्नु पनि कमजोरी छ त कतिले यहीँ तपाईँको आफ्नै मूलवासी न्युजमै पनि अन्तर्वार्ता दिनुभएको दलित वर्गीयबाट हाम्रो सङ्गठनमा आबद्ध हुनुहुन्छ उहाँले बोलिराख्नु भएको छ उहाँको कुरोलाई कतिले फलो गर्नुभयो त खै त यो अहिले भ्रमजालको थोरै चारोको लोभले महिनाको 2000-4000 कति दिएको होला एक परिवार बराबर दलितहरूलाई त्यो भत्ता जान्छ भनेको पुस्त मेरो मासिँदैछ भन्ने खोइ सोचे यो त पुस्त मास्ने काम हो कि त्यस कारण हामी कार्यक्रमको अन्त्यमा छौँ होइन कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ मलाई यो के भन्नु मन चाहिँ लाग्छ भने नभनी नहुने र तपाईँ हामीले नबुझी नहुने दलितले मात्रै होइन आदिवासी हुँ जनजाति हुँ भनेर मेरो बारम्बार यही आग्रह छ अनुरोध छ कि सम्पूर्ण मूलवासीहरू चाहिँ हामी मूलवासी नै हुनु सिकौँ क्या दलितहरू पनि मूलवासी हो तर तपाईँले मूलवासी भनेर स्वीकार्नु पर्यो क्या आबद्ध हुनु पर्यो नि मङ्गोल नेसनल अर्गनाइजेसन डक्टर गोपाल गुरुङ भनेको के को लागि भने 80% अहिन्दु मूलवासी पनि हो र 80%को जात जातिमा विभाजित भएको छुवाछुत दलित भनेर पीडा दिइएका पीडितहरू यहाँ एक ठाउँमा हुन सक्छौँ हामीले त्यो मानेको छैनौँ त यहाँको राई लिम्बू गुरुङ मगर तामाङ कोचे मेचे धिमाल गर्ने या सुक्नेवाङ यी जातिहरूले छुवाछुत मानेको होइन त कहिले पनि यो हाम्रो पुर्खाहरूले त्यस्तो छुवाछुतको प्रथा गरेको पनि थिएन र जुन बेलादेखि राजा शासन लाग्यो भएर आयो अनि यो जातपातको तल र माथि सानो र ठुलोको बनाएर ल्यायो त्यसपछि हामीले नमानी ल्याएको त्यस्तो छुवाछुत त्यसलाई पनि पो मान्नु कर लगाएर हामीलाई सुद्धा
उहाँहरूले छुएको नखानु है भन्ने प्रथा चलाएको थियो, तर हाम्रो भेगमा खासै हाम्रो पुर्खाहरूले चलाउनु भएन। र म त सिधै कुरा भन्छु, म दलितहरूकोमा खानु हुँदैन भन्दिनँ थिएँ, म त खान्थेँ सानैदेखि नै। हाम्रो भेग, मेरो भेग अब खोटाङ र भोजपुरको एरियामा पर्दछ जन्मस्थल। मेरो कर्मथलो भनेको म 32 सालदेखि यहाँ धरानमा बसेँ, 32 सालदेखि बसेर 38 सालमा म इन्हरेबाटको म नागरिक प्राप्त गर्ने। त्यसमा पनि अहिलेसम्म मेरो त्यो काँचो कागजमा लेखेको मेरा नागरिकता छ, सिटिजनसिप। अनि त्यतिखेर देख्दै गरेको र अहिले भोग्दै गरेकोमा कति फरक छ। पहिला झन् त्यो जुन बेला काबु खेलाइन्थ्यो र दलित बनाइन्थ्यो, त्यो बेला नाक काटिएर कान काटिएर काबु खेलाइएको, यो गालाको छाला झिकिदिएर दाँतहरू मात्रै देखाएर टुली हिँडेको मान्छेहरूलाई जीवनभरि त्यस्तो कुरूप बनाएर राखेर काबु खेलाइएको, अब आउँदैछ यो दसैँ बडा दसैँ भनेर हड्क बढाइ गर्ने र यो बढाइ दसैँको हामीले त विरोध गर्छौँ नि, किनकि हाम्रो पुर्खाहरू मैले अब धनकुटामा हामी देख्न पाउँछौँ सुन्न पाउँछौँ, धनकुटा जिल्लामा यो बडा दसैँमा हाम्रो पुर्खाहरूलाई काटेर मारेको उपलक्ष्यमा खुसियाली हामी मान्दैनौँ भनेर उहाँहरू कुरा उठाउँदाखेरि उहाँलाई झुन्डाएर मृत्युदण्ड दिइएको थियो। जो रिदामा हुनुहुन्छ, रामलिहाङ हुनुहुन्छ, प्रत्यक्ष रूपले उहाँहरूको जङ्गलमा लगेर मूर्ति बनाइएको छ, त्यो किन चाहिँ डाँडा बजारको चोक चोकहरूमा नबनाइने उहाँहरूको मूर्ति, किन चाहिँ धरानको यहाँ भानुचोकमा उहाँहरूको मूर्ति नबनाइने, रामलिहाङ चोक भनेर यहाँ भानुको चोकलाई किन नबनाइने, काठमाडौँको रामशाहपदको चोक भुटकुटी मण्डप भनेर भनिएको छ, अथवा सिंहदरबारको अगाडि किन नबनाइने उहाँको, हाम्रो यो देशको मूलवासीहरूको सही निर्णय गरेर जीवन सुद्धा त्याग गर्ने त्यागी पुर्खाहरूको मूर्ति चाहिँ ठाउँ ठाउँमा किन नलगाइने, त्यो जङ्गलमा लगेर थुपारिने, यो विषयहरूमा यति भन्दै यो कुराहरूमा हामीले मनन गरौँ भन्दै मलाई यहाँ यो आफ्नो अभिव्यक्ति राख्ने अवसर दिनुभएकोमा मूलवासी न्युजलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण देशवासीहरूले दसैँ चाहिँ हामीले चाहिँ मान्दै मान्दैनौँ, तपाईँको हामीले यतिको जानकारी गराउँदा गराउँदै मान्नुहुन्छ भने के कारणले मान्नुहुँदैछ खोजी गरौँ, सबै ज्ञानी चेतनाधारी हौँ भन्दै म सम्पूर्ण देशवासीहरूप्रति आफ्नै किसिमको आफ्नो अस्तित्वको लागि खोज गर्ने चेतना जगाउँ भनेर भन्दै यहाँबाट बिदा हुन चाहन्छु सम्पूर्ण देशवासीहरूलाई मेरो तर्फबाट। र मङ्गलेश्वर अर्गनाइजेसन, डाक्टर गोपाल गुरुङ सङ्गठन, सुनसरी जिल्ला सभाको तर्फबाट यहाँहरूलाई धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। जय मङ्गल।